अब बहिनी काम ठाउँ त्यो यो पनि घरै भयो कि होइन बाख्रा कुरिया मिलेर त्यो खाना अलिअलि हाम्रो एक दुईबाट दिन सधार दिनु हो त्यसले गरी चेट पाल्यो अब हामीले गरेको त्यहाँबाट त्यो खुट्टामा मेरो के हो के हो के हो के हो के हो त्यहाँ त्यो खुट्टा फायो सर त्यो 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 बिहे गर्थ्यो त्यो त्यसले हिँड्यो त्यहाँबाट मलाई एक्लो पारे अहिले मेरो केही छैन मेरो छोरा केही छैन भोलि यहाँ बस्दा बस्छ मलाई होइन यो मैले बस्दा त्यो दुख्छ कि त्यहाँ मैले खट्नु सक्दिनँ म तिन घन्टा दिनुपर्छ शरीर शर्मा बस्नु कहिले कहिले त्यही त्यहाँ सोह्र हाल्छ बिस्किरी यहाँ यहाँबाट सोह्र हाल्दै यहाँ मुटुमा आउँछ मलाई म टाइम टाइम मलाई त्यो क्यास लाग्छ मलाई दादीमा आउनु तपाईँहरू अब के के माल पाउनुहुन्छ तपाईँहरू दुःख पाउनुभयो भनेर मैले झिकाउनु भयो हामीलाई होइन त्यहाँ चौतारा जुगार होटेलमा गएर हामी पानी बस्यौँ होइन म पानी बसेँ त्यो पानीबाट उहाँले हामीलाई यस्तो दिनुपऱ्यो अहिले हामीलाई त्यो ठिक छ राम्रो छ ग्यारेन्टी मेसिन दिनुभयो त्यो सजिलो भयो हामीलाई होइन पहिले मेसिन दिनुभयो हाम्रो सजिलो त्यो फलकारी मेसिन दिनुभयो हाम्रो सजिलो भएको छ हामीलाई अब त्यो पहिला अब हामीले त्यो तालिम पाएन होइन पोलबाट हामीले पाएको तालिम पाएको सर होइन त्यो तालिम हामी गयौँ अब हामी त्यो जाँदाखेरि त्यहाँ अहिले हामीले बुझ्यौँ सुन्यौँ देख्यौँ गरिस् धन्यवाद जमा त्यो के अन्त अब